नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ फ्री एजुकेसन फर अल नेपालीज भन्ने मोटो लिएर सबैलाई फ्री एजुकेसन दिन भनेर हामीले भिडियो बनाइरहेको छौँ। र यदि तपाईँलाई कुनै पनि टपिकमा कुनै डाउट लाग्छ, कन्फ्युजिङ टपिक छ जस्तो लाग्छ, अनि यदि यस्तो कुनै डाउटहरू छ भने तपाईँले यो भिडियोको कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। अनि तपाईँको क्युरी ड्रप भइसकेपछि त्यसको भिडियो बन्छ र तपाईँले इन्स्ट्यान्टली जान्न सक्नुहुन्छ आफ्नो डाउटफुल भएको टपिकहरू। है त, आज चाहिँ हामी मदरबोर्ड भनेको के हो भनेर पढ्न गएको छौँ। हरेक सिस्टमलाई रन गराउनलाई मदरबोर्ड हुन्छ कम्प्युटर पिसीहरूमा, हो। जस्ट यसको नामबाटै हामीलाई थाहा हुन्छ कि मदरबोर्ड भनेको के। मदरबोर्ड भनेको मदर बोर्ड, जस्तै यो चाहिँ यत्तिकै भनेको। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै रियल लाइफमा मदरले जसरी आफ्नो फ्यामिलीलाई म्यानेज गरेको हुन्छ नि त, फ्यामिलीहरूलाई म्यानेज गरेको हुन्छ, एकै ठाउँ राखेको हुन्छ, त्यस्तै यो मदरबोर्डले पनि हाम्रो पिसीमा भएको हरेक कम्पोनेन्ट्सहरूलाई होल्ड गरेर एकै ठाउँ राखेको हुन्छ, अनि फेरि कम्युनिकेसन गराउँछ यसले। सिपियु, मेमोरी, मोड्युल्सहरू भयो, अनि पेरिफेरल कनेक्टर्सहरू भयो, सबसँग कम्युनिकेसन गराउँछ, अनि सब डिभाइसहरूलाई होल्ड गरेर राख्छ। जस्ट यसलाई रियल लाइफ सिनेरियोमा कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। मदरबोर्ड भनेको चाहिँ जस्ट हाम्रो मेन सर्किट बोर्ड हो। मेन सर्किट बोर्ड, अर मेन बोर्ड भन्ने नि हुन्छ, जसले हाम्रो हरेक इलेक्ट्रिकल कम्पोनेन्ट्सहरू, क्रिसियल इलेक्ट्रिकल कम्पोनेन्ट्सहरू, सिपियु भयो, मेमोरिज भयो, यस्तैहरूलाई होल्ड गर्छ र कम्युनिकेसन गराउँछ तिनीहरू बिचमा। अनि हाम्रो मदरबोर्ड भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ हेर्नु है, यो हो मदरबोर्ड। अनि भयो ऱ्याम स्लट्सहरू, हो। अनि यो चाहिँ कनेक्टर्सहरू भयो, त्यहाँ थुप्रै पोर्ट्सहरू छ, कनेक्टर्सहरू छ, हो। यसको बारेमा चाहिँ हामी अन्त भिडियोमै तलतिर पढ्नेछ। अनि यो चाहिँ मेन भयो, यसलाई चाहिँ सिपियु भन्छ। यो चाहिँ बाहिर चाहिँ कभर गरेको छ, यसको यो छ नि पिन, पिनलाई प्रेस गरेर निकाल्ने भने चाहिँ सिपियु छ त्यहाँ। जस्ट हाम्रो जनरली हेर्दाखेरि सिपियु मदरबोर्डको डिजाइन चाहिँ यस्तो हुन्छ। है त, अब मदरबोर्डको फर्म फ्याक्टर भन्ने हुन्छ। फर्म फ्याक्टर भनेको के हो भन्दाखेरि चाहिँ यसको सेपहरू, यसको साइजहरू, अनि फिजिकल साइज, बेसिक लेआउटहरूबाट कस्तो हुन्छ भनेर यसलाई डिफ्रेन्सिएट गरेको हुन्छ, कस्तो खालको भनेर। जस्तै हामीसँग छ जनरली एटिएक्स, माइक्रो एटिएक्स, मिनी आइटिएक्स। एटिएक्सको साइज चाहिँ 12 इन्च हाइट र 9.625 इन्च वाइड हुन्छ। माइक्रो एटिएक्सको चाहिँ यहाँ 9.625 9.625, मिनी आइटिएक्सको 6.75 6.75 छ। तर यो साइजले चाहिँ यो मदरबोर्ड राम्रो हुन्छ भन्ने म्याटर त गर्दैन, तर एटिएक्स भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ठुल्ठुलो डिभाइसहरूमा जहाँ स्पेस बढी हुन्छ नि त, यदि साइज बढी भयो भने चाहिँ स्पेस बढी भयो। स्पेस बढी भयो भनेको मतलब हाम्रो त्यहाँ एक्सपान्सन स्लट्सहरू धेरै राख्न पाइयो, धेरै मोडिफाई गर्न पाइयो भन्ने हो। माइक्रो एटिएक्स भनेको चाहिँ स्पेस कम हुने भयो, अनि फेरि धेरै एक्सपान्सन स्लटहरू युज गर्न पाइएन। मिनी आइटिएक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ युनिफर्म फ्याक्टर हो, सानो डिभाइसहरूमा जस्तै टिभीहरूमा, सेटअप बक्सहरूमा युज गर्न सकिन्छ, हो। एक्चुअली हामीले फर्म फ्याक्टरकै कुरा गर्ने हो भने हाम्रो फर्म फ्याक्टरहरू मोर देन फोर्टी फर्म फ्याक्टर्सहरू छन्। तर हामीलाई जनरली चाहिने भनेको चाहिँ एटिएक्स, माइक्रो एटिएक्स, मिनी एटिएक्स भन्ने हो। अनि हामीले यहाँ पिक्चर हेर्न सकिन्छ, एटिएक्स स्ट्यान्डर्ड एटिएक्स हेर्नु, माइक्रो एटिएक्स, मिनी आइटिएक्स, न्यानो आइटिएक्स र पिको आइटिएक्स। त्यो जस्ट पिक्चरलाई हो, हामीलाई चाहिँ जनरली यति स्ट्यान्डर्ड एटिएक्स, माइक्रो एटिएक्स र मिनी आइटिएक्स हेरी पुग्छ। है त, माइक्रो एटिएक्स र स्ट्यान्डर्ड एटिएक्समा हेर्नु के फरक जस्तो लाग्यो हेर्नु, यसमा कतिवटा ऱ्याम स्लटहरू छ, यसमा कतिवटा छ, दुईवटा छ, यसमा तिनवटा छ, यसमा एउटा छ, हो। तर के हुन्छ भन्दाखेरि चाहिँ यसमा सिपियु छ, प्रोसेसर छ,
यसमा नि प्रोसेसर भइहाल्छ हो। अनि यसमा पावर कनेक्टरहरू हुन्छ नि, पावर कनेक्टर यसमा यसमा यस्तो स्ट्यान्डर्ड स्ट्यान्डर्ड हुन्छ तिनटैमा हो। यसमा एक्सपेन्सन स्लटहरू एक्सपेन्सन स्लट्स हो। अनि यति ठुलो साइज भइसकेपछि धेरै एक्सपेन्सन स्लट हुन्छ र हामीले धेरै ग्राफिक्स कार्डहरू अनि यस्तै थुप्रै कार्डहरू युज गर्न सकिन्छ। ग्राफिक्स कार्ड भयो, अनि एडाप्टरहरू भयो, अनि अडियो पोर्टहरू भयो, अरू थप्न पाइयो हो। अनि तर त्यो चाहिँ कम्पेरिटिभली माइक्रो एटिएक्समा चाहिँ त्यस्तो धेरै एक्सपान्सन गर्न मिल्दैन, लिमिटेड मोडिफिकेसन हुन्छ यसमा चाहिँ। मिनी एटिएक्समा त झन् एकदम लिमिटेड हुने भयो हो। अनि हाम्रो एउटा सिपियुको केसिङ किनिसकेपछि हामीले त्यसमा स्ट्यान्डर्ड एटिएक्स पनि हाल्न पाइयो, माइक्रो एटिएक्स पनि हाल्न पाइयो, मिनी आइटिएक्स पनि हाल्न पाइयो। त्यो चाहिँ हाम्रो सिपियु केसिङ चाहिँ त्यही अनुसारले डिजाइन भएको हुन्छ, किनकि यसको फ्रन्ट प्यानलमा ब्याक प्यानलमा हुने पोर्टहरू सबैमा लगभग नर्मल्ली सेम नै हुन्छ। कुनैमा कम यूएसबी पोर्ट होला, कुनैमा धेरै यूएसबी पोर्ट होला, तर हुन्छ हो। यो चाहिँ भयो हाम्रो फर्म फ्याक्टर। अब हामी मदरबोर्ड को कुन चिजलाई के भन्छ भनेर हेर्छौँ है। त यसमा हेर्न सक्नुहुन्छ यो ऱ्याम स्लट हो, ऱ्याम स्लट। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ हामीले ऱ्याम इन्सर्ट गरिसकेपछि त्यो हल्लिन सक्छ भनेर यसले चाहिँ होल्ड गर्छ त्यसलाई, क्लिप यसले होल्ड गर्छ है। अनि यहाँ डिम भने छ, डिम भनेको चाहिँ डुअल इनलाइन मेमोरी मोड्युल हो। मैले ऱ्यामको बारेमा अलरेडी डिस्कस गरिसकेको छु, यसमा चाहिँ डिम भनेको के, डिडिआर टू भनेको के भनेर मैले सब एक्सप्लेन गरिसकेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। डिम डिडिआर टू मेमोरी स्लट हो, यसमा चाहिँ हामीले आफ्नो ऱ्यामहरू इन्सर्ट गरिन्छ, कति जिबीको चाहियो त्यही अनुसारले। अनि यहाँ छ सिपियु सकेट, यो माथिदेखि यो देख्नुभएको छ नि, यो चाहिँ प्रोटेक्सनको लागि त्यो नहल्लियोस् भनेर चाहिँ यसलाई चाहिँ होल्ड गरेर राखेको। यसभित्र सिपियु हुन्छ, अनि फेरि यो चाहिँ फ्यान कनेक्टर, फ्यान कनेक्टर यहाँ चाहिँ हाम्रो फ्यान हुन्छ। यो धेरै हिट भइसकेपछि हाम्रो डिभाइसहरू ड्यामेज हुन्छ भनेर यहाँ चाहिँ फ्यान कनेक्ट गरेर हामीले फ्यान चलाउनु मिल्छ। यो चाहिँ हाम्रो हिट सिङ्क, सरी हिट सिङ्क होइन, यो चाहिँ नर्थ ब्रिज चिपसेट रहेछ। अनि हाम्रो यहाँ छ यो चाहिँ सिमोस ब्याट्री, यसले सिमोस ब्याट्रीले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो बायोस इन्फर्मेसनहरू स्टोर गर्छ। पिसिआई स्लट्स छ, पिसिआई स्लट्सले के गर्छ भन्दा चाहिँ भिडियो कार्ड, अडियो कार्डहरू, ग्राफिक्स कार्डहरू इन्स्टल गर्न पऱ्यो भने पिसिआई स्लट्सहरू युज हुन्छ। पिसिआई स्लट्स भनेको चाहिँ पर्सनल कम्पोनेन्ट इन्टरकनेक्ट, सरी पेरिफेरल कम्पोनेन्ट इन्टरकनेक्ट, पर्सनल सरी पेरिफेरल है, पेरिफेरल भनेको चाहिँ पेरिफेरल डिभाइसहरू, एक्सटर्नल डिभाइसहरू इन्टरकनेक्ट गर्ने। अनि सिपियु फ्यान कनेक्टर भयो, यहाँ चाहिँ सुपर इनपुट आउटपुट चिप छ, यसले चाहिँ के गर्छ भन्दा चाहिँ इनपुट आउटपुट डिभाइसहरूलाई कन्ट्रोल गर्छ। जस्तै यहाँ इनपुट आउटपुट प्यानल कनेक्टर्सहरू छ नि त, यिनीहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ सुपर इनपुट आउटपुट चिप हुन्छ। यो चाहिँ पहिला पहिला हुन्थेन, लेटेस्टहरूमा चाहिँ अलरेडी मदरबोर्डमा इम्बेड भएर आउनु थालेको छ। अनि यो एटिएक्स, एटिएक्स भनेको चाहिँ एडभान्स टेक्नोलोजी एक्सटेन्डेड हो, फुल फर्म एटिएक्सको। यो चाहिँ पावर केबल, यसबाट हामीले पावर सप्लाई गरिन्छ र यहाँ चाहिँ हाम्रो मदरबोर्डको हरेक कम्पोनेन्ट्सले पावरहरू पाउँछ। फ्लपी कनेक्टर, फ्लपी डिस्कहरू हुन्थ्यो नि जमानामा, त्यस्तो डिस्कहरूलाई कनेक्ट गर्नको लागि फ्लपी कनेक्टर युज भयो। अनि आइडिई कनेक्टर भन्ने छ, इन्टु वान भनेको एउटा मात्र। आइडिई कनेक्टर भनेको चाहिँ के हो भन्दा चाहिँ पाटा कनेक्टर, यो चाहिँ लिगेसी, लिगेसी बोर्ड भन्छ यसलाई, किनकि यो अहिले रिप्लेस भइसकेको छ। अहिले लेटेस्टहरूमा पाटा कनेक्टर च्याप्प पाइन्न, पाटा कनेक्टर यो चाहिँ हार्ड डिस्कहरू कनेक्ट गर्न मिल्यो। साटा कनेक्टर पनि त्यही स्टोरेज डिस्क ड्राइभ्सहरू स्टोर कनेक्ट गर्नलाई युज हुन्छ साटा कनेक्टर। यो फ्यान कनेक्टर भयो। अनि हामीसँग छ प्यानल हेडर, युएसबी हेडर, यसमा चाहिँ हामीले पिनहरू, यो जम्पिङ ज्याक टाइपको पिनहरू इन्सर्ट गर्न मिल्छ यस।
अनि फेरि हिट सिङ्क भयो, हिट सिङ्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो हिटहरू भएको चाहिँ एब्जर्भ गर्छ। फ्रन्ट अडियो हेडर भयो, अडियोको लागि इन्टिग्रेटेड एचडी अडियो कोडेक चिप भयो चिप, अनि एक्सप्रेस स्लट। यो पिसिआई एक्सप्रेस स्लट भनेको नि पिसिआईकै टाइप हो, यसबाट नि हामीले त्यही कार्डहरू एक्सटर्नल कार्डहरू इन्सर्ट गर्न मिल्छ। इथरनेट चिप भयो इथरनेटको लागि हो, एटिएक्स कनेक्टर भयो। अब रियर पोर्ट्स, हाम्रो जुन यहाँ यो इनपुट आउटपुट छ नि यहाँ, त्यसलाई चाहिँ यहाँ राम्रोसँग देखेन भनेर चाहिँ यता राम्रोसँग देखाएर गरिसकेको छु। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मदरबोर्डको रियर पोर्ट हो, रियर भनेको ब्याक पछाडिबाट देखिने टाइपको है। यो छ यो त हाम्रो राउन्डेड पोर्ट भन्छ यसलाई, अर PS/2 अर मिनी पिन, यसको नाम फरक छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले माउस र किबोर्ड इन्सर्ट गरिन्छ। यहाँ चाहिँ यस्तो दुई तरिकाले लेखाएको छ, यसमा चाहिँ दुईवटा पोर्ट हुन्छ, एउटा ग्रिन अर्को चाहिँ पर्पल हो, एउटामा माउस जोड्ने अर्कोमा किबोर्ड जोड्ने हो। अनि यो चाहिँ USB पोर्ट, अनि यसमा चाहिँ यो चाहिँ हाम्रो डिस्प्ले पोर्ट हो। डिस्प्ले पोर्ट भनेको नि हामीले अडियो र भिडियो दुइटै ट्रान्सफर गर्न मिल्छ यसबाट, HDMI जस्तै हुन्छ। अनि यो हाम्रो HDMI पोर्ट, र यो चाहिँ हाम्रो USB टाइप सी पोर्ट, USB तर टाइप सी। यो हाम्रो USB नै भयो, USB धेरै युज हुन्छ। यो हाम्रो इथरनेट भयो, इथरनेट पोर्ट। अनि यो चाहिँ अडियोहरू, एनालग डिजिटल अडियो पोर्ट, अरे यसलाई हामीले मिनी अडियो ज्याक भन्न नि मिल्यो है त। यो चाहिँ भयो हाम्रो रियर पोर्ट्सहरू, बुझ्नुभयो नि यसमा के कस्तो हुन्छ। अब चाहिँ तपाईँलाई लाग्न सक्छ मदरबोर्ड त भयो, अब यसमा यो चाहिँ मदरबोर्ड कसले बनाउँछ भन्ने। मदरबोर्ड बनाउने कम्पनीहरू चाहिँ थुप्रै छन्, तर सबैभन्दा एकदम फेमस भएको चाहिँ इन्टेल मदरबोर्ड बनाउने कम्पनीहरू। यसो एक दुईवटाको लिस्ट भनिदिन्छु, इन्टेलले बनाउँछ मदरबोर्ड, एसएसले बनाउँछ, एमएसआईले बनाउँछ, अनि गिगाबाइट टेक्नोलोजी भन्ने कम्पनीले पनि बनाउँछ। यस्तै थुप्रै छन् मदरबोर्ड बनाउने। र यदि तपाईँले यो मदरबोर्डको बारेमा केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस्, अनि फेरि केही नयाँ सब्जेक्टमा अथवा कुनै टपिकमा डाउट छ भने पनि कमेन्ट गर्नुहोस् अथवा कल गर्नुहोस् ल, पढ्दै गर्नुहोस्। धन्यवाद।